2079 ज्येष्ठदेखि नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ। तर पाठ्यपुस्तकको अभावमा स्कूलले विद्यार्थीहरूको पठन पाठन भने प्रभावित बनेको छ। तैपनि पाठ्यपुस्तक छपाईको काम भने अझै सकिएको छैन। जनक शिक्षा सामग्री लिमिटेडले 1,98,00,000 थान पुस्तक छाप्नुपर्नेमा हालसम्म 1,15,00,000 थान पाठ्यपुस्तक मात्र छपाई गरेको देखिन्छ। पाठ्यपुस्तकको अभाव हुने प्रचलन कुनै नयाँ समस्या भने होइन। अधिकांश विद्यालयहरूमा अहिले पनि पाठ्यपुस्तक पुग्न सकेका छैनन्। नेपालको राजधानी काठमाडौँमा त पाठ्यपुस्तकको अभाव खेपिरहनु परेको छ भने दूर दराजका विद्यालय जहाँ सवारी साधन पुग्न कठिन छ, सेवा सुविधाको पहुँचबाट टाढा छन्, त्यस्ता ठाउँका विद्यालयका विद्यार्थीहरूको हालत के होला? विद्यालय खुलेको करिब 1 महिना भइसक्दा पनि नयाँ पाठ्यपुस्तक उपलब्ध नहुँदा विद्यार्थीलाई पढ्नै मुस्किल परिरहेको छ। किताब पसलमा सोध्न जाँदाखेरि, डिपोमा सोध्दाखेरि किताब चाहिँ अहिले आएको छैन, ढुवानी सुवानी के हो, इलेक्सनको कारणहरू बताएर अहिले आइसकेको छैन, 2-4 दिनमा आउँछ, 5 दिनमा आउँछ। अब 5 दिन भन्नुको मतलब यिनीहरू 15 दिनपछि धकेल्ने हो, 1 हप्ता भन्नु 3 हप्ता पछाडि जान्छ। कोरोनाको लहरले गर्दा 3 वर्षसम्म राम्रोसँग पढ्न नपाएका विद्यार्थीहरू अहिले पढ्ने जोस जाँगर बोकेर घन्टौँको बाटो हिँडेर त जान्छन्। स्कुल खुलेका छन् तर रित्त झोला बोकेर विद्यालय जान बाध्य छन्, जसले गर्दा विद्यार्थीको पठन पाठनमा बाधा पुगेको छ। केही वर्ष अघिदेखि विद्यार्थी भर्ना गर्ने बित्तिकै सरकारले उनीहरूको हात हातमा पाठ्य पुस्तक उपलब्ध गराउने कार्यक्रम ल्याएको छ। तर दूर दराजका विद्यालयहरूमा विद्यालय सञ्चालन भएको 2 साता भन्दा बढी भइसक्दा पनि पाठ्य पुस्तक नपाउँदा विद्यार्थी विद्यालय जाने र हाजिर भएर मात्र फर्किने अवस्था पनि सृजना भएको छ। सरकारले भर्ना हुने बित्तिकै विद्यार्थीलाई पुस्तक उपलब्ध गराउने भने पनि जनक शिक्षा सामग्री केन्द्रले समयमै पुस्तक प्रकाशन गर्न नसकेको भन्दै विक्रेताले ल्याउन आनाकानी गरिरहेका छन्। कतिपय ठाउँमा त विद्यालयमा पुस्तक नआएपछि पढाइ नभएकै कारण पढाइ रोजाइको विषय भए तापनि खेतीपातीको सिजन सुरु भएकाले आफ्ना अभिभावकलाई सघाउन खेतीपातीमा लागेको पाइन्छ। व्यापारीको कमिसनको खेलमा विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्ने अधिकार कसैमा पनि छैन र जहाँ इच्छा त्यहाँ उपाय भने झैं विद्यार्थीको भविष्यको लागि वैकल्पिक बाटो पनि अपनाउनु पर्ने र वर्षौंदेखि शिक्षा दिँदै आउनुभएका शिक्षक वर्गहरूले पनि आफ्नो विवेकले अघि बढ्नुपर्ने बेला आएको छ। शिक्षकहरूसँग कति सम्भावना छ भने त्यो मिदासको सिडी बोकेर गए के हुन्छ, कुल्याबको सिडी बोकेर गए के हुन्छ, त्यो लगेर चाहिँ देखाए के हुन्छ केटाकेटीलाई? जहाँ देखाउन सकिन्छ देखाउन, जहाँ सकिँदैन मोबाइलबाट देखाउन सक्ने किसिमको सम्भावना पनि छ। नयाँ पाठ्यक्रम लागू भए तापनि हातमा पुस्तक नहुँदा अध्ययन अध्यापन गर्न कठिनाई भइरहेको अवस्थालाई मध्यनजर गर्दै विद्यार्थी वर्गहरूमा पनि किताबलाई जोगाउने र जोगाए बापत विद्यार्थीको हौसला बढाउन केही रकम पुरस्कार स्वरूप दिने, जसले उनीहरूमा बचतको पनि संस्कार बसोस् र पछिल्ला भाइ बहिनीले पुस्तकको अभाव झेल्नु नपरोस्, यसकारण पुस्तक अभावमा पठन पाठनबाट वञ्चित हुन नदिन सबैले वैकल्पिक बाटोको खोजी गर्नुपर्ने देखिएको छ। बागमती टेलिभिजनका लागि क्यामेरामा नितेश माथेमाका साथ रेखा श्रेष्ठ, काठमाडौँ।